Thank you.
Let's go.
कई लिया चाहला त्यो एक दिन जहाँ भारी रखोस यो जीवन जहाँ यो टी बनोस इतना सपना निभाई रखोस आपने मन भीर माप जो एकांत माप जो सिसीर माप जो कि बसंत माप जो त्यो सपनाको गाउँ सगमा मलाई देखाउ एक माफ जो एक आँख माफ जो शिशिर माफ जो बसन्त माफ जो त्यो सपनाको गाउँ मलाई देखाउ सधैँ म हिँडेको बाटो तिमी हेरी बस्छौ
భాగ్యవత్ సనుభుజ వాప్నవహున్న భేటఘట్ సను నగర నయత్ సను బిగ్రీ సఖ్యవత్ సను భుజ వాప్నవహున్న భేటఘట్ సంజించు రే అజై పని ఉసై గరే తిమీ మలా ఘడి లాగొచ్చ పచ్చి పరి లాగొచ్చ ఏ మో మాత్ర హోలా అని ఆజ బోని
खोलाले बस्न नै पाछ दुःख भने के रहेछ प्रश्न हो आज अनि मैले के भोगिरहेछु कसलाई पो थाहा छ कसैलाई थाहा छैन मेरो मनको पीडा आज आफूले आफैलाई नै गरिरहेछु पीडा मनभित्र छन् झनै गाउँ बढिरह्यो म विदेशतिरै हुँदा आफ्नो बाउ पनि मर दाजुभाइले हेरिरहेछ कहाँ हुनु त्यति मात्र घरभित्रको नाम यो छिमेकीले देखिरहेछ काठमाडौँमा छोरा आफ्नै तालमा छ मस्त बन्न लगे बाउ आमालाई एक्लै चाडी बस्छ छोरो बने ट्याक्कै गीत गाउँछ मुख छाडेर हौसला मिलेको छ तपाईहरुको सहभागिता आगामी दिनहरुमा पनि यस्तै उत्साहपूर्ण रहनेछ र हाम्रो लागि एउटा उत्साहको बाटो बन्नेछ भन्ने कुरा राख्दै म आज तपाईहरुको प्रतीक्षाको घडीलाई अब अन्त्य गर्न अगाडि बढ्दै छु प्रेरणा सिङ्गिङ आइडल 2075 मा हामीसँग जम्मी 47 पार्टिसिपेन्ट्सहरूले प्रतिस्पर्धामा भाग लिनुभएको थियो र हामी थर्ड रनर अप सेकेन्ड रनर अप
फर्स्ट रनर अप र च्याम्पियन हामी स्पेशल चार जनालाई हामी प्रस्तुत गर्दै छौ र जो जति जो विद्यार्थी भाइबहिनीहरु फर्स्ट रनर अप सेकेन्ड रनर अप थर्ड रनर अप र च्याम्पियन बन्न सफल हुनुभयो उहाँहरुलाई अगाडि नै म धेरै धेरै धन्यवाद र बधाई दिन चाहन्छु यो प्रतीक्षाको घडीलाई धेरै नलम्बाइकन म आजका जुरी सदस्य वरिष्ठ सदस्य चितवनका प्रथम प्रोफेसनल गिटारिस्ट आदरणीय दाजु विष्णु प्रधानज्यूलाई मञ्चमा आमन्त्रण गर्न चाहन्छु यसै विद्यालयका संरक्षक आदरणीय श्री तेज प्रसाद चुडासरलाई मञ्चमा आमन्त्रण गर्न चाहन्छु पुरस्कार वितरणको लागि र आदरणीय प्राचार्य सरलाई पनि म मञ्चमा आमन्त्रण गर्न चाहन्छु प्राचार्य सरलाई पनि आमन्त्रण गर्न चाहन्छु व्यवस्थापन समितिका सम्पूर्ण सदस्यहरू सबैलाई म धन्यवाद टक्राउन चाहन्छु र आज मलाई एउटा धेरै खुसी के लागेको छ भने आज मैले यो स्कुलमा यो कार्यक्रममा आउँदाखेरि के देखेँ भने सङ्गीतको माहौल हाम्रो चितवन जिल्लामा कतिको चाहिँ प्रस्फुटन भइसकेको रहेछ भनेर बल्ल आज मैले देखिराखेको छु मलाई गर्व पनि लागिरहेछ अति नै गर्व लागिरहेछ यस्तो कार्यक्रमहरू विभिन्न ठाउँहरूमा आयोजना भएर चाहिँ यस्तो हामी पछाडि परेका कलाकारहरूलाई चाहिँ हाम्रा भाइ बहिनीहरूलाई यसरी अगाडि ल्याउनु सक्यो भने उनीहरूको एउटा भविष्य पनि एउटा राम्रो हुने थियो यसरी हामीले जहिले पनि सोच्छौँ र यो यसरी कार्यक्रम गर्नु पाउँदाखेरि र कार्यक्रममा सहभागी हुनु पाउँदाखेरि यो मन यति धेरै रमाएको छ 2037 सालमा म चितवन आउँदाखेरि चितवनमा साजबाज बजाउने प्राय बिरलै देखिन्थ्यो कता कता साथीभाइहरूले दोहोरी गीतहरू गाएको रोदीहरू गाएको सुन्थे मलाई अचम्म लाग्थ्यो पूर्वी भेग गरेर म यहाँ आउँदाखेरि आधुनिक सङ्गीतको त्यति माहौलहरू केही पनि देख्दिन थिएँ अति नै दुःख थियो त्यो बेला साँझबाजहरू पनि पाइँदैन थियो घरमा बुवा आमाले पनि छोराछोरीहरूलाई यस्तो यो सङ्गीतको यो दुनियाँमा चाहिँ धकेल्नु चाहँदैनथ्यो गाइने भनेर हेपिन्थ्यो बाजागाजा आज बजाउनेलाई गाइने भनेर हेपिन्थ्यो अझ भन्नुपर्दा त छोरी हाम्रो छोरीबेटीहरूलाई त यो कलाकारिताको लाइनमा जानु भनेर पटक्कै दिँदैनथ्यो तर माहौल धेरै बद्लिसकेको छ समाज धेरै बद्लिसकेको छौँ आज हाम्रो समाजले धेरै फड्को मारिसकेको अवस्था छ यो युगमा अबको हाम्रो परिवर्तनशील समाजमा यसरी हाम्रा नानी बाबुहरू चाहे कुनै पनि अतिरिक्त क्रियाकलापको लागि चाहे खेलकुदमा होस् चाहे सङ्गीतमा होस् चाहे चित्रकलामा होस् चाहे कुनै किसिमको वक्तृत्व कला प्रतियोगिता होस् चाहे कुनै साहित्य होस् त्यस्तो चिजहरू आफूले आफ्नोमा भएको कलाहरूलाई चाहिँ अगाडि लिएर आयो भने भोलि अझ यो शिक्षा सँगसँगै यो चिजहरूलाई पनि अगाडि लिएर गयौँ भने भोलि हामीलाई धेरै राम्रो हुन्छ किनभने यसले हामीलाई नेम फेम हामीले नेम पनि भन्छौँ फेम पनि भन्छौँ नाम पनि कमाइन्छ दाम पनि कमाइन्छ पैसा पनि कमाइन्छ यता नाम पनि कमाइन्छ समाजमा आफूलाई परिचय दिने मौका पाउँछ यो चाहिँ हामीले चाहिँ एकदम अहिले देखिराखेको छौँ त्यस अर्थमा भन्नुपर्दाखेरि चाहिँ अबको दिनहरूमा चाहिँ यहाँ उपस्थित भएका गार्जन जति पनि गार्जनहरू आउनुभएको छ उहाँलाई मैले विनम्र अनुरोध के गर्न चाहन्छु भने आफ्ना नानी बाबुहरूले आफ्नो नानी बाबुहरूले पढाइ बाहेक शिक्षा बाहेक अन्य यस्ता अतिरिक्त क्रियाकलापहरूमा चाहिँ चासो देखाएको खण्डमा त्यसलाई कुनै पनि हालतमा चाहिँ कुण्ठित बनाउने चाहिँ काम नगर्नुहोस् यो मेरो विनम्र अनुरोध छ 47 प्रतियोगितामा जति प्रतियोगीहरू हुनुहुन्थ्यो 47 भाइ बहिनीहरू उहाँहरूको हामीले मूल्याङ्कन गर्दाखेरि कस्तो देख्यो भने कसैलाई छाट्नै मिल्दैन छाट्नै मिल्दैन को भन्दा को कम भन्ने जस्तो एउटा आएर अलिक राम्रो गीत गाइदियो त्योभन्दा राम्रो गीत गाउने अर्को निस्किराखेको हुन्छ त्योभन्दा राम्रो अर्को निस्किराखेको हुन्छ यति हामीलाई समस्या पऱ्यो कि म यति गर्व खुसी भए पहिला पहिला अब जिल्ला शिक्षा कार्यालयले यस्तो कार्यक्रमहरू गर्थ्यो वर्षमा एकपल्ट के अरे जिल्ला स्तरीय सांस्कृतिक कार्यक्रम प्रतियोगिता भनेर राख्थ्यो एकदमै कमै भन्दा कम विद्यार्थीहरू आउँथ्यो सहभागीहरू आउँथ्यो त्यसमा पनि राम्रो भनेर छान्नु पर्दाखेरि 2-3 अथवा 5 जति हो कि भन्ने जस्तो निस्किन्थ्यो तर आज त यहाँ 47 एउटा जमातमा लगभग 47 नै त्यतिकै सक्षम देखिन्छन् तर निर्णयले 47 नै त अगाडि त पुरस्कृत गर्नु सक्दैन अथवा निर्णय दिनु सक्दैन
ऊ अगाडिको कसरी त पक्कै हुन्छ। यसैले मैले मेरो प्यारा भाइ बहिनीहरूलाई के भन्छु भने कसै अब यो प्रतियोगितामा हामीले फर्स्ट सेकेन्ड थर्ड हामीले छुट्याउनु पर्ने हाम्रो बाध्यता छ। त्यति हुँदाहुँदा पनि कसैले यो प्रतियोगितामा सहभागी भएर पनि पुरस्कृत नभएकोमा खिन्न मान्नु पर्दैन। सहभागिता नै सबसे ठुलो कुरो हो, पुरस्कृतै हुनु पर्दैन। भोलि यही मञ्चले आफ्नो आफ्नै एउटा पुरस्कार उपलब्ध गराउँछ, तर प्रयास जारी राख्नुपर्छ। त्यो प्रयास चाहिँ हामीले कहिले पनि छोड्नु हुँदैन। हार्यो भनेर कहिले पनि पछाडि पर्नु हुँदैन। जित र हार जहाँ पनि हुन्छ, जित भयो पछाडि जित भएको ठाउँमा हार हुन्छ भने हार भएको ठाउँमा अवश्य जित हुन्छ। यो कुरा चाहिँ सबैले चाहिँ मनन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र हामीले निर्णायकको भूमिका निर्वाह गर्ने बेलामा विभिन्न कुराहरूलाई विभिन्न चरणहरूलाई हामीले लिएको थियौँ। त्यसमा सर्वप्रथम सुरको कुरा आएको थियो, तालको कुराहरू आएको थियो, स्वर सुरिलो स्वरहरू कस्तो छ के छैन भन्ने कुराहरू त्यो पनि हामीले हेरेको थियो र प्रस्तुति पनि थियो। र अन्य कुराहरूमा हामीले जस्तै शब्द उच्चारणको कुराहरू हुन्छ, गीतहरू गाउँदाखेरि जहिले पनि शब्द उच्चारणको कुराहरू हुन्छ, त्यो शब्द उच्चारण राम्रो भएको नभएकोहरू त्यो हामीले हेर्छौँ भने शब्दहरू भुलिएको कुनै कुनै भाइ बहिनीहरूले यहाँ माथिको अन्तरालाई तलको अन्तरामा गइराखेको, तलको अन्तरालाई माथिको अन्तरामा राखेको, शब्द ठिकसँग आफ्नो ठिक ठाउँमा प्रयोग नगरेको देखियो। जस्तै तालहरू मिल्नुपर्छ, ताल बेसु बेतालमा कहिले पनि गाउनु सक्दैन, तालमा नै गाउनुपर्छ। र अर्को कुरा वास्तविक स्रष्टाको नाम नलिएको, त्यो कुनै पनि गीतहरू गाउँदाखेरि त्यो गायकले कुन चाहिँ त्यो गायकले पहिला गाएको उसको त्यो स्रष्टाको नामहरू लिनुपर्ने, कतै कतै सुरहरू नमिलेको सुरहरू लागेको छ कि छैन भनेर त्यो हेर्छौँ। परिचय राम्रो नदिएको, आफू आइसके पछाडि यहाँ म कुन चाहिँ स्कुलबाट आएको कुन चाहिँ गीतको लागि आएको भनेर प्रस्तुतिहरू राम्रो नगरेको, गीतको भूमिका राम्रोसँग नबाँधेको। जस्तै राष्ट्रिय गीतहरू गाउँदाखेरि राष्ट्र भावनाले उत्पन्न भएका गीतहरू गाउँदाखेरि त्यो कुराहरू पनि दर्शाएर चाहिँ गाउनु पायो भने अझ राम्रो हुन्छ, अझ मिठो सुनिन्छ। यो सब कुराहरू चाहिँ हामीले मूल्याङ्कन गरेर चाहिँ आज हामीले चाहिँ अन्तिम निर्णयमा पुगिसकेको छौँ। अनि हामीले त्यो सुरको हरकतहरू, जस्तै सुरको हरकतहरू बिबिचमा अब लेन्थहरू हुन्छ, गीतहरू गाउँदाखेरि जहिले आरोह अरोह भन्नेहरू गरिन्छ, हाम्रो साङ्गीतिक भाषामा हुन्छ आरोह अरोह भनिन्छ, माथि जाने तल आउने लो हाई नोटहरूमा जाने नजाने भन्ने कुराहरू त्यो पनि हामीले मूल्याङ्कन गरेको हुन्छौँ। त्यो सब कुराहरूलाई चाहिँ हामीले चाहिँ ध्यानमा राखेर चाहिँ आजको निर्णय गरिरहेछौँ। र निर्णय अब मैले सुनाउन गइरहेको छु। अब मैले सुरु गर्दाखेरि अन्तिममा पहिला चाहिँ सर्वप्रथम चाहिँ मैले थर्ड रनर अपको नाम मैले उद्घोष गर्नुपर्ने हुन्छ। थर्ड रनर अप अति नै मिठो गाएको सानो बाबु विनय लाकन्डी ओम शान्ति एकाडेमीबाट। ओम शान्ति एकाडेमीका भाइ विनय लाकन्डी र सबैले ताली बजाए। सेकेन्ड रनर अपमा अति नै मिठो स्वरको धनी नानी इक्सु किरण शाह मनशिक्षा बोर्डिङ। ताली अलिक जोडले बजाइदिनु हुन अनुरोध गर्दछु।
फर्स्ट रनर अप छुटाउनुको लागि निकै हम्मे हम्मे पर्यो निकै हम्मे हम्मे पर्यो फर्स्ट रनर अप छुटाउनुको लागि र पनि निर्णय त गर्नु नै पर्यो निर्णय गर्ने क्रममा हामीले फर्स्ट रनर अपमा दिपेन्द्र चापागाई ब्राइट फ्युचर च्याम्पियन नाम उद्घोष गर्दैछु मैले सबैले एकदम गडगडाट तालीले चाहिँ बाबुलाई चाहिँ यहाँ मञ्चमा पठाइदिनु न हार्दिक अनुरोध गर्दछु म यो मञ्चबाट फेरि बिदा हुन चाहन्छु धन्यवाद चारजना मात्र हो